लीलाहु किराम लीला बुझ्नै सकिन मैले बुझ्नै सकिन माया हो कि सानो माया बुझ्नै सकिन मैले बुझ्नै सकिन। नमस्ते, म जोनी सिंह राणा, कार्तिक 15 गते रिलिज हुने बासाजुट फिल्मको डिरेक्टर। नमस्ते, मेरो नाम केशा रावत, म पनि अब यो बासाजुटकै आर्टिस्ट नायिका। नमस्कार, म सुशील श्रेष्ठ, बासाजुटको कलाकार। नमस्ते, म चाहिँ रश्मि पाण्डे, यही बासाजुटकै एक्टर। समग्रमा भन्नुपर्दाखेरि चलचित्र एकदमै अब चप्पली भन्नेबाट हो। ओभरअल एज अ अडियन्स मैले फिल्म हेर्दाखेरि एउटा चाहिँ राम्रो एउटा इन्टरटेन्मेन्ट प्याकेज भनौँ न, एउटा इन्टरटेन्मेन्ट मसालादार एउटा फिल्म बनेको छ। कसरी बन्छन् त बादशाह दुइटा बादशाह, अब त्यसको बिचको अब्सट्याकल रमाइलो अब्सट्याकलहरू छ। हामी सबैजना आफूले आफूलाई राजा जस्तो फिल गर्छौँ, म पनि आफूलाई रानी जस्तो फिल गर्छु होइन। अनि त्यही दुईजना राजा जस्तो फिल गर्ने मान्छेहरूको अप्स एन्ड डाउन्स, अब्सट्याकल्सहरू, कति हाँसो मजाक सबै कुरा छ यसमा, अनि सस्पेन्स पनि छ है। यसमा चाहिँ म जो रियल क्यारेक्टर छु त्योभन्दा एकदमै धेरै डिफ्रेन्ट छ होइन। इन्सपेक्टरको भूमिकामा म नर्मल्ली त्यस्तो बोल्ड, त्यस्तो ठिकै छु, बोल्ड त छु, ठिकै छु, बट देन इन्सपेक्टरको क्यारेक्टरमा चाहिँ पहिला जस्तो आफूलाई इमेजिन गर्दाखेरि चाहिँ ला कस्तो होला, सक्छु कि सक्दिनँ होला जस्तो लागेको थियो। मेरो आवाजमा त्यति बोल्डनेस ल्याउन सक्छु कि सक्दिनँ लागेको थियो। बट देन हामीले चाहिँ वर्कसप गऱ्यौँ, धेरै वर्कसप गऱ्यौँ, हाम्रो डिरेक्टर सर अनि हाम्रो सबैजना को आर्टिस्टले धेरै हेल्प गर्नुभयो। हाम्रो थिएटर आर्टिस्ट जो हुनुहुन्छ सरिता गिरी, सुलक्षण भारती, उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभयो क्यारेक्टरलाई बुझाउनको लागि, जान्नको लागि। अनि त्यो लुगा लगाइसकेपछि चाहिँ 50% आफै एड हुँदो रहेछ कि, ए म साँच्चै इन्सपेक्टरै चन्द्रकला पाण्डे नै हो जस्तो फिल भयो। अब दर्शकहरूले हेरौँ कार्तिक 15 के रेस्पोन्स दिनुहुन्छ। जस्तो बादशाह इन्सपेक्टर भने जस्तो त्यस्तो पर्टिकुलर त्यस्तो क्यारेक्टर चाहिँ उ गरेको छैन होइन। कुनै कुनै चिज त सस्पेन्स राख्नु पऱ्यो नि, नत्र पनि सबै मैले भनिदिने हजुर कहाँ मुभी हेर्नु जानु, मेरो लागि मलाई हेर्नको लागि पनि गइदिनु होला नि, मैले के गरेको छु भनेर। एउटा स्ट्रगल गरिरहेको पत्रकार जसको सपना ठुलो बादशाहको छ, राजाको छ सपना, तर काम एकदम स्ट्रगल, जहाँबाट पनि हेपाइ खाइरहेको छ। यही नै हो म, बिचरा सानो रामचन्द्र कटुवाल पत्रकार। तर रमाइलो छ त्यो क्यारेक्टर गर्न, एकदम इन्टरटेनिङ भनौँ न, एकदम मजा आयो, च्यालेन्ज थियो। अनि पत्रकारलाई पनि अलिकति बुझ्ने मौका पायो, पत्रकारले पनि कसरी काम गर्दो रहेछ भनेर, त्यो हाउभावहरू पत्रकारको अलिकति ह्याङ्की प्याङ्की अलिकति रमाइलो भनौँ न, सो इन्ट्रेस्टिङ, रमाइलो भयो, जस्ट इन्टरटेनिङ छ, रमाइलो छ, एकदम इन्टरटेनिङ भनेको छ। अब गरिरहेको क्यारेक्टर भन्दा मैले एकदम डिफ्रेन्ट क्यारेक्टर गरेको छु, स्टोरी अल ओभर एकदम राम्रो छ, अहिलेसम्म नयाँ स्टोरी नयाँ कन्टेन्टको फिल्म बनेको छ, एकदमै एक्साइटेड छु। र त्यो ग्याप पनि, अब मैले त्यो ग्यापको कुरा गर्नुभयो नि, जस्तो अब अडियन्सहरूका किन यत्तिकै केही नलिकन आउने, बरु आएपछि राम्रो फिल्मै लिएर आउँ भनेर नि ग्याप बसे, ग्याप लिएको हो खासमा। र अहिले एकदम एक्साइटेड छु, 2.5 वर्षपछि बादशाहजुट आउँदैछ, र जसरी अडियन्सहरूले अगाडिको दिनमा माया गर्नु भइरहेको थियो, त्यसरी नै अबको दिनमा पनि सपोर्ट गर्ने गर्नुहुनेछ भन्ने पुरा आश गरेको छु। अरूमा धेरै छ, बढी धेरै देखाइरहेको हुन्छ भने यसमा चाहिँ अब भनौँ न, अलिकति काम राम्रो काम गरौँ भनेर देखाउने प्रयास गरेको छु। उहाँहरूको वाकैमा जस्तो किसिमको उहाँहरूको बुझाइ छ, त्यो किसिमको रियलमै त्यो चिज भएको भए डेफिनेट उहाँको राइट्सको कुरा हो, त्यसलाई नेगेटिभ कुरामा लिनु मिल्दैन त्यो कमेन्टलाई। उहाँले आफ्नो हक अथवा आफ्नो राइट यो चिज हुनुहुन्न भनेर चाहिँ हामीलाई एउटा चाहिँ सजेसन दिनुभएको, त्यसलाई त्यसरी बुझौँ न। बाँकी ओभरअल हाम्रो यो चिज फेरि स्पेसली हाम्रो मुस्लिम समुदायबाट, मुस्लिम समुदायको अलिकति त्यहाँ गेटअपहरू चाहिँ अलिकति त्यो मुस्लिम गेटअपहरू युज गरेको हुनाले उहाँहरूले चाहिँ अलिकति हामीलाई किन यसरी गरियो भन्ने, मुस्लिम गेटअप गरेर नपाउनु त हुँदै हुँदैन, त्यस्तो त केही पनि, त्यो कसैको पेवा होइन, सबैले आफ्नो आफ्नो कपडा लगाउनु पाउने त्यो सबैको ऊ हो होइन। तर त्यो चिजलाई सँगै जोड्दाखेरि चाहिँ हामीलाई नेगेटिभ वेमा अलिकति मान्छेले अलिकति गलत मिसअन्डरस्ट्यान्डिङ तरिकाले बुझ्छ कि होइन, सबै कालो कपडा लगाउने चाहिँ टेरिस्ट त हुँदैन नि त, तर टेरिस्टको त कुनै जातै हुँदैन, त्यसमा चाहिँ मुस्लिम नै हुनुपर्छ, बौद्धिस्टै हुनुपर्छ, त्यो भन्ने त कुरै हुँदैन, टेरिस्टको जातै छैन। तर अब के हुँदैन, त्यहाँ सँगसँगै त्यहाँ टेरिस्ट भन्ने शब्द पनि आयो, अनि त्यसपछि कालो कपडा आएपछि मान्छेले चाहिँ ल हामीलाई भन्यो भन्ने कुरा हो, यसले नेगेटिभ सन्देश दिएकै छैन क्या। यो कुरा के भन्छु म, सबैभन्दा पहिला तपाईँलाई के क्लियर गर्न चाहन्छु भने, हाम्रो अब बुढा सुब्बा म्युजिकबाट जति पनि हाम्रो अडियन्सले हेर्नुहुन्छ, मेरो एउटा चाहिँ के छ भन्दा आग्रह चाहिँ, यो एउटा फिल्मको ट्रेलर हो, ट्रेलरभित्र एउटा फिल्मभित्रको एउटा फिल्मको सानो पार्ट हो। यो कालो कपडा लगाइएको जुन दृश्य छ, जसमा चाहिँ आइएसएस भनेको छ, जसमा चाहिँ मुस्लिम समुदायलाई सँगै जोडेर चाहिँ यसले यसरी किन गर्यो भन्ने कुराहरू जति पनि सवाल जवाबहरू आइरहेको छन् अहिले होइन, यो कुरालाई यो ट्रेलरभित्रको ट्रेलरलाई हेरेर चाहिँ तपाईँले नेगेटिभ वेमा यसलाई कनेक्ट गर्नु भएन क्या। यहाँ विवाद कहाँनिर भन्दाखेरि, चित्त नबुझेको कुरा के छ भने, स्टार्टिङमा हामीले एउटा अजानको वर्डहरू हामीले राखेका छौँ होइन, ध्वनि एउटा चाहिँ हामीले स्टार्टिङमा सुरु हुन्छ, त्यो एकदम पवित्र चिज हो, त्यो पवित्र चिज भयो, त्यो गडको एउटा आवाज हो, त्यो भएरै मैले राखेको, मेरो ट्रेलरको पनि स्टार्टिङ वर्ड मैले राखेको कारण त्यही हो,
जे काम गर्दा पनि भगवान्को नामबाट सुरु गर्दा हुन्छ. यसको मतलब यो जरुरी छैन कि हिन्दूकै आरती चाहिँ शङ्ख बजाउनु पर्छ भन्ने छैन नि त. चाहे जुनसुकै चिज सुटेबल अनुसार जे राख्दा नै हुन्छ. त्यो अर्थमा मैले त्यो चिज राखेँ. र त्योभन्दा पछाडिको जुन दृश्यहरू देखेको छ त्यो भनेको चाहिँ यहाँ हाम्रो नेपालीभित्र नेपालभित्र बसेर र एकदम मिलेर जुलेर सबै कुराहरू प्योर नेपाली हुँ भनेर बस्नुभएको सबै कुरा सबै जति पनि मुस्लिम समुदाय हुन्छ उहाँहरूलाई त्यो ठेस पुऱ्याउनलाई त्यो आँच पुऱ्याउनलाई त्यो चिज राखिएकै होइन. त्यो चिजलाई गलत बुझ्नु भएको छ होइन. अनि कमेन्ट्समा पनि त्यसरी नै चाहिँ मुस्लिम समुदायबाट दाजुभाइहरूलाई यसरी यसरी हेपेको अथवा तपाईँको चाहिँ के देखाउन खोजिएको भन्ने कुरा छ. देखाउन खोजेको कुरा त्यो होइन, बुझिएको कुरा त्यो हो. त्यो त्यसरी नबुझिदिनु होला. फिल्म हेर्नुहोस्, कार्तिक 15 गते आउँछ. तपाईँहरू सबैजनाको चित्त बुझ्छ समग्रमा. यसमा चाहिँ म हिन्दू हो, म नेपाली हो, ए म मुस्लिम हो, म चाहिँ इसाई हो, चाहिँ म बौद्धिस्ट हो भनेर भन्नुभन्दा समग्र हामी नेपाली रहेछौँ, हामी नेपाली जस्तो बस्नुपर्छ भन्ने मेसेज फिल्मबाट पाउनुहुन्छ. सबैजना अङ्गालो हालेर खुसी भएर हाँस्दै हाइफाई दिँदै बाहिर निस्किनुहुन्छ. त्यसमा चाहिँ म विश्वस्त छु. अब अहिले यो ट्रेलरलाई हेरेर दुनियाँ किसिमको आँकडा लगाउनु, अब यसमा चाहिँ त्यो ट्रेलरमा अनावश्यक कमेन्टहरू गरेर चाहिँ यसलाई चाहिँ सानो चिजलाई ठुलो नबनाऊ. यो चिज नयाँ पनि होइन. बाहिर बाहिर फिल्महरूमा चाहिँ हेर्दाखेरि यो मजाले गरिरहेको चिज हो. तर हामीले त्यो बाहिरको कल्चर ल्याउनलाई हामी यहाँ नेपालमा त्यो चिज भित्राउन खोजिँदैन. त्यो किसिमको बुझाइ कति पनि नरहोस् होइन. म आज बुढा सुबु म्युजिक च्यानलबाट यो चिज एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु. त्यो चिजलाई चाहिँ कनेक्ट कति पनि नजोडिकन कसैलाई हाम्रो बासा जोड टिमले चाहिँ कसैको धर्म सम्प्रदायद्वारा चाहिँ हामीले चाहिँ त्यसरी इन्सल्ट गर्न अथवा त्यसरी मिसयुज चाहिँ गरेको छैन. यो बुझ यो चाहिँ नगर नबुझिदिनु होला भन्ने मेरो चाहना छ. मुभी हेरेर चाहिँ मिसअन्डरस्ट्यान्डिङ सबै टाढा हुन्छ होइन. त्यो त्यसको लागि चाहिँ उहाँहरूले पनि हेरिदिनु पऱ्यो एकचोटि आएर. उहाँसँग त फर्स्ट टाइम काम गरेको हो. सो धेरै कुरा सिक्ने मौका पाएको छु बासाजुट मुभीबाट. हुन्छ नि जुन कुराहरू मलाई सायद सिक्न रियलाइज भएको होला यो मुभी गरिसकेपछि. इभन एक्टिङकै कुरामा पनि वर्कसपको थ्रुबाट चाहिँ धेरै निख्रिएको छ जस्तो लाग्छ. अनि ए यो पनि हुँदो रहेछ है, यस्तो पनि गर्नुपर्दो रहेछ है भन्ने त्यो वे भयो. अनि अरू को आर्टिस्टहरूबाट पनि कति मेहनत गर्नुपर्दो रहेछ एउटा क्यारेक्टरको लागि भनेर सबैजनाको मेहनत देखेर आफू पनि इन्सपायर भएँ र आफूलाई पनि पुस गर्थेँ कि आई ह्याभ टु डु मोर भनेर. या आफूले नगर्दाखेरि त हामीलाई त्यसको बारेमा नलेज हुँदैन नि त. अनि एउटा क्युरियोसिटी पनि हुन्थ्यो क्या, अब यो क्यामरामा यसरी अब के हुन्छ, कसरी काम हुन्छ भन्ने त थाहा हुँदैन थियो. त्यो ए मान्छेलाई देखाइदियो यस्तो राम्रो देखिँदो रहेछ कस्तो रहेछ भन्ने हुन्छ नि त. अनि अब त्यो हेर्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्ने होइन, ए कति इजी जस्तो लाग्ने क्या. अब सबैलाई मेरो हिसाबले सबैलाई लाग्छ होला कि जसले यहाँ काम गर्नुभएको छ नि कामको बारेमा बुझ्नु भएको छैन उहाँहरूलाई लाग्छ होला कति सजिलो म नि गरिदिन्थ्यो होला, ए त्यहाँ घुमि त रहेछ नि, यस्तो दौडी त रहेछ नि, हाँसी त रहेछ नि भन्ने हुन्छ होला कि. अब बच्चा छँदा त त्यस्तो नै लाग्थ्यो, अलिक ठुलो हुँदै गएपछि अलिक हुन्छ कि. अब मेरो पनि इन्ट्रेस्ट भएको कारणले एउटा बुझ्ने चाहिँ मैले कोसिस गर्थेँ. तर एक्ज्याक्टली त्यहाँबाट आएर अब आफ्नै क्यामराको अगाडि आउँदाखेरि चाहिँ अलिकति धेरै नै डिफ्रेन्ट हुँदो रहेछ क्या. हेर्दा जति इजी हुन्छ नि त्योभन्दा त एकदमै अपोजिट कति गाह्रो हुँदो रहेछ गर्नलाई, कति हेक्टिक हुँदो रहेछ, कति मुस्किल हुँदो रहेछ, कति चिजलाई इम्प्रुभ गर्नुपर्दो रहेछ भन्ने थाहा भयो. तर मजा चाहिँ आउँदो रहेछ भन्ने थाहा भयो. म टिममा उहाँसँग जस्तो जनजी भेट्नुभयो बासा जुटुलाई, र मैले एकदम आफूलाई लक्की फिल गरिरहेको छु किनभने बासा जुटमा मैले धेरै कुरा सिक्न पाएँ र उहाँलाई प्रोफेसनली मात्र होइन कि पर्सनल्ली पनि धेरै चिनजान गर्ने मौका पाएँ. जस्तो उहाँ र मेरो रिलेसन अब डिरेक्टर एक्टर भन्दा पनि दाजुभाइको एउटा रिलेसन बनिसक्यो, बन्डिङ. सो अब भोलि पनि पर्सि पनि सँगै काम गरौँ. त्यो त कार्तिक 15 गते बासा जुट हेर्नु होला, त्यसपछि कस्तो लाग्छ रेस्पोन्स गर्नु होला. अभियसली इन्डस्ट्रीमा छु त यसैमा काम गर्ने नै योजना हो. म त अब म यहाँ बस्दिनँ, मुम्बईमा नै मेरो सरसँग भेट भएको अनि उहाँले कास्टिङ गर्दै गर्दाखेरि अनि फेरि उहाँले मलाई अफर गर्नुभयो मुभीको लागि अनि अडिसन भयो. त्यसपछि अब नेपाली मुभी होइन अनि मैले स्टोरी सुन्दाखेरि राम्रो लाग्यो. हिरोलाई मैले चिनेको थिएन, आइम सो सरी टु से पहिला होइन, किनभने मलाई अझै पनि धेरै म आर्टिस्टहरू चिन्दिनँ क्या यो नेपाली इन्डस्ट्रीमा. उहाँलाई म साँच्चीकै मैले चिनेको थिएन होइन, किनभने अहिलेको जेनेरेसनको हिरो हिरोइनहरू म कम नै चिन्थेँ क्या. अहिले चाहिँ चिन्छु यहाँ अब काम गरेदेखि. अनि जनी सरले मलाई भन्नुभयो हिरो चाहिँ यो है भनेर फोटो पठाउनु भयो क्या. मैले साउथ इन्डियन गरेको रिसेन्टली अहिले, अनि तेलुगु तमिलमा पनि रिलिज हुन्छ दुइटा ल्याङ्ग्वेजमा. अनि अरू चाहिँ मेरो छ, म मोडलिङ पनि गर्छु पार्ट टाइम गर्दैछु यो मुभी इन्डस्ट्रीमा. अझै अगाडि जान्छु. अब सबसे मेन त अहिले त यही मुभीमा फोकस्ड छु. सबै कुरा लर्निङ हो जस्तो लाग्छ. अनि अहिले त्यो मुभी बसेर हेर्दाखेरि चाहिँ अहिले सोच्छु यो ठाउँमा चाहिँ मैले यो गर्नुपर्ने, यो ठाउँमा यो अलिकति हुन्छ सिक्दै गएको छु जस्तो लाग्छ. अनि यो अर्को मुभीको पनि कुरा भइरहेछ, अब हेरौँ. चाँडै नै हजुरले थाहा पाउनुहुन्छ. डम्बरेको डन्डी बियो गर्दाखेरि मैले भर्खर एक्टिङ क्लास पनि सिकिरहेको थिएँ.
एक्टिङ क्लास पनि थियो, सुटिङ पनि त्यति बेलै भइरहेको थियो. पहिला पहिला मलाई थियोरिटिकल कुराहरू पनि कति धेरै थाहा थिएन होला, अनि प्र्याक्टिकल्ली पनि फिल्डमा गएर गर्नु पाएको थिएन. अनि मलाई चाहिँ गर्दै जाँदा जे कुरा पनि झनै बढी सिकिन्छ जस्तो लाग्छ कि, सुनेर देखेर भन्दा पनि आफूले एक्सपिरियन्स गर्दै जाँदा धेरै कुराहरू सिकिन्छ, धेरै चेन्ज पाएको छु. अनि झनै यो बासाजीको वर्कसपले त कति भन्नु एउटै कुरा होइन, धेरै कुरा निखारेको छ. अब आगामी दिनहरूमा यो मुभीले गर्दाखेरि अरू मुभीलाई पनि धेरै हेल्प हुन्छ जस्तो लाग्छ. प्रड्युसर सर दुईजना हुनुहुन्छ होइन, अब आज त यहाँ हामीसँगै हुन पाएनौँ. उहाँले विशेष कामले पोखरा हुनुहुन्छ एकजना सर, एकजना सर अहिले विशेष कामले चाहिँ यहाँ भक्तपुरमा कता मिटिङमा हुनुहुन्छ, उहाँ आउनु पाउनु भएन. उहाँहरू दुईजनाले अब मलाई कुनै पनि किसिमको दबाब किसिमको कुनै पनि इन्टरफेयर यो गर्नुपर्छ ऊ गर्नुपर्छ क्रिएटिभिटीमा चाहिँ उहाँहरूले यति सपोर्ट गर्नुभएको छ. उहाँहरूको तर्फबाट कुनै पनि मैले भन्ने शब्द पनि छैन र अङ्गला ठाउँ पनि छैन क्या. स्क्रिप्ट मैले उहाँलाई ल्याएर सुनाएँ, स्क्रिप्ट उहाँलाई एकदम मन पऱ्यो र यसमा काम गरौँ भन्नुभयो. नाम पनि उहाँलाई मन पऱ्यो र यसरी जाउँ भनेपछि उहाँले ल जाउँ चाहिँ कसरी गर्ने ल कसरी बेस्ट गर्न सक्नुहुन्छ गर्नुहोस् भने मलाई एकदम फ्री नै छोडिदिनु भएको. इन्भेस्टमेन्ट गर्ने कुरामा चाहिँ उहाँहरूले मजाले दिल खोलेर गरिदिनु भएको छ. पार्टिसहरूलाई पनि आफ्नो पर्फर्मेन्स मजाले गर्ने मौका दिनुभएको छ. नोभेम्बर 1 कार्तिक 15 चाहिँ बासाजुट आउँछ. सब बासाजुट आएपछि सबैजनाले हेर्नुहुन्छ, त्यसलाई इन्जोय गर्नुहुन्छ. त्यसपछि नेक्स्ट एकदम भावीजनामा 2-3 प्रोजेक्ट रेडी छन् हामीसँग. अब दर्शकले ल बासाजुट एकदम मजा आयो ल अब बासाजुट 2 त नभन बासा ट्रायल बनाउनुहोस् भनेर भन्नुहुन्छ भने डेफिनेटली फेरि बासा ट्रायलमा जान सक्छौँ. डे 1 सबैले एकदम दुःख गरेछौँ, अनि दुःख गरिसकेपछि रिजल्ट चाहिँ अब हामीले चाहिँ 15 चाहिँ अडियन्सको हातमा लिएर राखिदिएको छौँ. तिहार आउँदैछ, सबैलाई ह्याप्पी तिहार भन्न चाहन्छौँ, ह्याप्पी छठ पनि भन्न चाहन्छौँ. कटुवाल, अब दाल र रोटी खाने दिन गए, अब मासु पाक्छ, त्यो पनि खसीको मासु, त्यो पनि खसीको. तैले सोचिरहेछ होला दुई झापट के को लाग, मलाई मन लाग्यो. हेलो सर, म रामचन्द्र कटुवाल बोलिरहेको छु. कहाँ छस् तोरे तेरो तपाईँकै घर कोट टोयलेटमा. कमेडी अति भयो या, अब एक्सन सुरु. अङ्ग्रेजीमा एउटा भनाइ छ, वेलकम टु हेल. नारायणदेखिको बोलाउने समय यही हो कटुवाल, देखाइदिउँ हामी पनि को हो भनेर. एक समय थियो राजा पृथ्वीनारायण शाहको, र यो समय हो हामी दुई बादशाहको.